सत्तामा भए सत्ता टिकाउने, बाहिर भए सत्ता ढाल्ने र आफू चढ्ने, यो बाहेक दल र तिनका नेताको ध्यान अन्त छैन भन्ने भाष्य बनेको छ। यसलाई चिर्ने, प्रतिवाद गर्ने र यो भाष्य गलत छ भनेर पुष्टि गर्ने फुर्सद दलहरूलाई छैन। यही हालतले निरन्तरता पाउने हो भने देशको भविष्य के होला त? हेरौं यो रिपोर्ट। देशमा ललिता निवास काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, मिटर ब्याज पीडित काण्ड र क्विन्टलका क्विन्टल सुन तस्करी काण्ड यस अघि नै छत्ताछुल्ल भइसकेका छन्। यस्ता काण्डहरूमा मुछिनेहरू राजनीति दलकै शीर्ष नेता र तिनै नेताका आफन्त भनौदाहरू हुन्। समाजमा रातारात धनी हुनेहरूको संख्या बढ्दो छ। रातारात धन कमाउने लोभमा मानिसहरू अनेक काण्डमा मुछिएका छन्। ललिता निवास प्रकरणमा नाम मुछिएका र घडेरी फिर्ता लिएर लाभको पदमा बसेकाहरूको अहिले निद हराम हुँदैछ। व्यक्तिगत बेचैनी र छटपटी बढेको छ, तर देश भड्खालोमा जाओस् अह कसैलाई चिन्ता छैन। सत्तामा भए सत्ता टिकाउने, बाहिर भए सत्ता ढाल्ने र आफू चढ्ने, यो बाहेक दल र तिनका नेताको ध्यान अन्त छैन भन्ने भाष्य बनेको छ। यसलाई चिर्ने, प्रतिवाद गर्ने र यो भाष्य गलत छ भनेर पुष्टि गर्ने फुर्सद दलहरूलाई छैन। यही हालतले निरन्तरता पाउने हो भने देशको भविष्य के होला अनुमान गर्न पनि कठिन छ। विभिन्न समयका प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री, मन्त्री, सांसदहरूकै संलग्नता र संरक्षणमा यस्ता काण्डहरू घटाइएका छन् भन्ने कुरा छर्लङ्गै भएको छ। यी र यस्ता काण्डहरूका बारेमा पार्टीको आधिकारिक चिन्ता र चासो देखिँदैन। यस्ता घटना किन घटेका छन्, सोको कारण पत्ता लगाउन र भविष्यमा यस्ता घटना दोहोरिन नदिन के गर्ने भन्ने बारेमा कसैको चासो र चिन्ता छैन। बरु यी र यस्ता घटनाका दोषीलाई निर्दोष साबित गर्न र थप अनुसन्धानबाट नयाँ र उच्च स्तरका दोषी सार्वजनिक हुनबाट रोक्न र सार्वजनिक भएकालाई छोप्न दलहरू भगीरथ प्रयत्न गरिरहेका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने संसद अवरोध गर्नैमै व्यस्त छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सुन प्रकरणबारे गृहमन्त्री नारायण काजी श्रेष्ठले जवाफ दिनुपर्ने माग गर्दै एमाले संसद बैठक अवरोध गर्यो। यसरी एमाले अवरोध गरिरहँदा गृहमन्त्री नारायण काजी श्रेष्ठ भने मुसु मुसु हाँसेर बसिरहे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा भित्रिएको झण्डै 100 किलो सुनबारे सरकारको जवाफ नआएसम्म संसद बैठक अघि बढ्न नदिने अडान एमाले राखेको छ। सभामुख देवराज घिमिरेले शून्य समय प्रारम्भ भएको बताउन साथ एमालेका सांसदहरूले संसद बैठक अवरोध गरेका थिए। सभामुख घिमिरेले एमाले सांसदहरूलाई पटक पटक आआफ्नो सिटमा बस्न अनुरोध गरे पनि एमाले सांसदहरूले नमानेपछि प्रतिनिधि सभा बैठक श्रावण 15 गते सोमबार बस्ने गरी स्थगित नै भएको छ। यसो त संसदको दोस्रो पार्टी भनिएको नेकपा एमाले यसअघि पनि पटक पटक संसद अवरोध नगरेको भने होइन, छलफल भन्दा बढी विरोध गर्न अब्बल एमाले आज भन्दा झण्डै 30 वर्ष अघि मदन भण्डारीले प्रतिपादन गरेको बहुदलीय जनवाद नै उसको पार्टीको आधिकारिक विचारधार हो। आज मदन भण्डारी छैनन्, उनको अनुपस्थितिमा एमाले जबज देखाएर अध्यक्ष केपी ओलीको विचार, चिन्तन र लहरमा हुइकिरहेको छ। केही महिना मिसन ग्रासरुट चलाएको एमाले यति बेला स्कुलिङमा व्यस्त छ। तुलनात्मक रूपमा व्यवस्थित संगठनको पहिचान बनाएको एमालेको नवीकरण ह्वात्तै घटेपछि चिन्ता बढेको छ। पार्टी बैठक आयोजना भयो भने पार्टी अध्यक्षको घण्टौं लामो भाषण, त्यो पनि अरू पार्टीहरूलाई उच्छित्तो काट्ने गरी गाली र उखान टुक्कामा सीमित रहन्छ। आदर्श र नैतिकताको जगमा जन्मेका, त्याग र समर्पणका भरमा विकास भएका राजनैतिक दलहरू आफ्नो विगत बिर्सेर तस्कर, भ्रष्टाचार र व्यभिचारीको चक्रव्यूहमा फसेका छन्। यी र यस्ता नकारात्मक अभ्यासहरूलाई तिलाञ्जली दिँदै राजनैतिक पार्टीहरूले जनतामा गुमेको विश्वास जगाउने र आशाको सन्देश फैलाउने प्रयत्न गर्न भने जरुरी देखिन्छ।